सो हे गाइस वेलकम टु माई अनदर ब्लग है। आज चाहिँ म फेरि आइसकेको छु नयाँ ब्लग लिएर। आज चाहिँ मैले यस्तो गुफामा टनल जस्तो ठाउँबाट स्टार्ट गरेर हजुरहरू अचम्म परिरह होला यसले के गरिरहेछ भनेर। म चाहिँ अहिले त्रिपुरा मलमा छु कि अस्ति नै हामीले नआएको थियौँ नि गाइस, एक्चुअली अविनाशलाई ल्याएको थिएँ नि यहाँनिर छु। अब चाहिँ म जान लागेको छु लेप्पामालाई, त्यो चाहिँ एस्पो भन्ने गाइस। यहाँदेखि हेर मै कतिपय जान्दैछ लेप्पामाला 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 कुनमा छ त हामी चाहिँ यस्तो बोर्ड हुन्छ है हेर्नै लगाउनु सक्नुहुन्छ। यहाँ रहेछ 1847 जान्दैछ, 47 अल्बेर्गा भन्ने हो कि स्विडिसमा। सो गाइज अब यहाँदेखि चाहिँ म लिफ्ट तल जान्छु है, तिप्रा मलदेखि तल तिप्रा मलभित्रै छु छुन त, अब तल जान्छु। त्यसपछि अनि हेप्पा भाडा गएर मोमो किङको मोमो देखाउँछ है हजुरहरूलाई खाएर कस्तो हुँदो रहेछ। बाहिर चाहिँ यस्तो भ्यू छ है गाइज, कुन ठाउँमा चाहिँ 11 नम्बरको ट्र्याकदेखि हो कुर्ने अलि भिड हेर्नु ए सरी भिड रहेको युके कति राम्रो छ नि त गाइस। म पनि त राम्रै छु नि होइन, के हो कसो भन्ने नि त कमेन्टमा। अनि आजकल चाहिँ गाइस ब्लग धेरै खिच्न पाइँदैन, भएको ब्लग धेरै खिच्न आजको हाम्रो दिनमा ऊ यहाँनिर डेली रसोई भन्ने रहेछ हेर्नु न, इन्डियन रेस्टुरेन्ट तु हुने छु। सो गाइस यो चाहिँ लेप्पा भएर आइपुगेँ। यहाँ चाहिँ पुरै प्रचार गर्छन् के जिजस क्राइस्टको प्रचार गर्छन्, कहिले कफी बाँड्छन् कहिले पानी बाँड्छन्, बढाबाटै गरी प्रचार गरा गरे गर्छन् कि। पछाडि हेर्न सक्नुहुन्छ, पछाडि देखिरह होला मान्छे टर्ना टर्न राखेर हेर्न सक्नुहुन्छ है गाइस। यो एरिया चाहिँ राम्रो छ, यही हो लेप्पा भएर भन्ने चाहिँ हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ म राइड स्कुटर खोजिरहेको छु किनकि पानी परिरहेको छ, पानीमा भिज्नु भएन नि त। स्कुटी इलेक्ट्रिक स्कुटरहरू हुन्छ यहाँ चाहिँ पैसातिर चलाउने, बाटो बाटोमा राख्दा हुन्छ त्यही खोजिरहेको छु म चाहिँ एउटा। यहाँ चाहिँ टायर टियर र भोइ भन्ने रहेछ, यो चाहिँ हल्का महँगो पर्छ है गाइस, त्यसैले त्यो राइड चाहिँ सस्तो हुन्छ भनेर यहाँ खोजेर बसेँ। खै भेट्छ त भेट्दैन नि गाइस, अब यसको गऱ्यो भने फेरि लगइन गर्नुपर्छ, अकाउन्ट बनाउनुपर्छ, ब्याङ्क जोइन गर्नुपर्छ कि। त्यसै सजिलोवाला खोजेको कहाँ छ पानीले गर्दा मोबाइल पनि अफ भइसक्यो, हुनसक्छ भिडियो पनि होइन। अब विन्टर सुरु भयो गाइज, ल हेर्नु लहराएको, अब विन्टर सुरु भयो, अब त चिसो रात पर्छ क्या छिट्टै, 3 बजे नि रात पर्छ अब त विन्टरमा। फिनल्यान्डमा त यस्तो छ नि त, ल हेरौँ है हेरौँ, कति मलाई मात्रै हेर्नुहुन्छ ल। बिल्डिङहरू सपहरू सुन्दरता हेरौँ नि, यस्तो चाहिँ सुन्दरता। कस्तो चिसो भयो गाइज, कस्तो चिसो भयो, चिसो त त्यति खाने म त गमक्क हुडी लगाएर तातो भएर हिँड्छु नि त जहिले पनि, यस्तै पछि केही हुन्छ कि भनेर बाठो छु नि त म त, के गर्नु हल्का बाठो हुनै पऱ्यो होइन गाइज। ल अनि म यहाँ मजाले भिडियो बनाइरहेको छु, अब अविनाश चाहिँ त्यहाँ सुतेर बसिहाल्ला कि त साउना गा होला। यस्तो बेला त मजाले बाहिर घुम्न पो मजा आउँछ त होइन गाइज, सुतेर खाटमा पल्टेर बस्नुभन्दा हो कि होइन ल भन्नु त। Meanwhile in Pori. So hey guys, ma chai aisakeko chu haina, dada le chai ke chha bhandari electric scooty thyo ni mero, ule chai Helsinki lagay thyo ke ulto bhairacha, Helsinki lagay thyo tesele chai dad le chai hamalai naya scooty kinni saknu bhayacha, feri hernu saknu huncha tesko chai dad le unboxing gardai hununcha, unboxing garau na dad electric scooter ko, yo chai feri same ho almost same ho, same ta chaina aba hernu saknu huncha, yo 45 km ko range cha ke yasko pani, 125 kg max raicha, pahila ko chai 140 kg something cha। ल काटौँ न त, काटौँ हेरिहालौँ कस्तो रहेछ। दादा चाहिँ फेरि यता भिडियो कल गर्छ खै छैन, ल दादा हेलो भनिदिउँ त ब्लगमा, दादाले चाहिँ हेलो काटौँ न काटौँ, अब के कुरेर बस्नु, काट्नै पऱ्यो नि, यहाँ कैची पनि छ है चाहियो, ल हेर्न सक्नुहुन्छ है त गाइजी नयाँ स्कुटर चाहिँ, काट्दिउँ काट्दिउँ नकुट्ने काटिदिइहालौँ न। त्यो चाहिँ इओके नै हो, पहिला पनि हाम्रो इओए नै थियो, कम्पनी चाहिँ सेम हो, स्कुटी पनि हेर्न सक्नुहुन्छ अलमोस्ट सेम छ, कतिजनाले चिन्नुहुन्छ है। यो चाहिँ यसपालि त्यहाँदेखि टिकटक चाहिँ आउनु होला सर, ल हेर्नुहोस् है त गाइज, ओहो यसपालि निलो रहेछ गाइज, पहिला यो सेतो थियो, को कोलाई याद थियो,
लाइट पनि रहेछ गाइस बिस्तारी साइड हो पहिला थिएन है यो चाहिँ राखम यो त काम लाग्छ पुरानो स्कुटी गर्छ यो अझै छ यो त यो त केही नबिग्रोस् भने ढुसी नलागोस् भन्ने चिज हो यो चाहिँ अलि राम्ररी खोलम गाइस पछि प्याक गर्न चाहिन्छ यसमा चार दरवाजा हुन्छ झिङ त भन यो पनि थियो पुरानो चार्जर त दाजुसँगै होला दादाले युज गरेर होला ल हेर्नुहोस् है गाइस यो चाहिँ यसपालि चाहिँ खतरा छ जस्तो छ स्कुटर निकालौँ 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 ल हेर मै त गाइजी होल्डिङ स्कुटर हो फेरि ह्यान्डल त यहाँबाट पो जाँदो रहेछ त गाइस पहिला त्यस्तो थिएन सामान झुन्डाउनु पनि रहेछ दादा तेरो स्कुटीमा थिएन है यो यहाँ त सामान झुन्डाउनु उन्डाउने नि हुँदो रहेछ गाइस यो नि निकालौँ न यसपालि चाहिँ कडा छ जस्तो छ बिस्तारै रेड बिस्तारै यो फेरि प्याकिङ गर्नु पऱ्यो भने काम लाग्छ कतै लानु पऱ्यो भने ब्रेक एउटै हुन्छ भने पहिला पनि एउटै थियो याद गर्नु भएको थिएन पहिला पनि एउटै थियो क्या ए पहिला पनि एउटै थियो कहाँ दादाले लग्यो भन्दा कहाँ जान्छ त है त्यही छ नि दादाले छ अलिक दादाले चलाइरह ल स्कुटी चाहिँ निकालौँ पहिला खोइ छ जस्तो छ गाइस आम्मा यसपालिको खतरा रहेछ है उता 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 देखि अगाडि यसलाई त नभएको छ नि यो पछि काम लाग्न सक्छ है गाइस यस्तो फाल्नु हुँदो रहेछ भने हामीले मिस्टेक बुझिसक्यौँ ओहो मेरो दामी रहेछ गाइस हेर्नु त यो म्याट चाहिँ एकछिनमै फोर हुन्छ है खासमा स्ट्यान्ड यहाँनिर स्ट्यान्ड लाइट आम्मा कडा छ त गाइस यहाँनिर के तार बार रहेछ यसमा त किला हाल्नु पर्ने रहेछ त यहाँनिर मैले किला हाल्ने ठाउँ रहेछ ए किलाहरू यहाँ उद्या भित्र छ स्कुटर आयो खुसी छस् केटा एकदम खुसी किन खुसी नभए थ्याङ्क यू त भन्नु न यसले ए ल थ्याङ्क यू थ्याङ्क यू भेरी मच थ्याङ्क यू हुन त अस्ति भर्खर फाजस्ती आएको भित्र अर्को साइकल छ फेरि ऊ देखिरहेको छ ए घन्टी बजे मेरो के देखाइहाल्नुपर्छ र सस्पेन्सन रहेछ रेडी यसमा त पहिला थिएन थ्याङ्क यू भेरी मच म चाहिँ एकदम खुसी छु आज है फिट गर्दैछ केटाले पुरानो चाहिँ दाइसाइ लिएर गयो अनि भर्खर खोलेको यहाँ ल्याएर अब यस्तो बेला ठक्क अब गाइस रेस्टुरेन्ट गएर तातो तातो सुप मोमो खान कति मजा होला एकचोटि सोच्नु त गाइस एकचोटि ओप्पो कति मजा आउँछ होला नि त कति राम्रो मौसम हो कि गाइस कति राम्रो मौसम हो यहाँ त भिडियो खिचै गर्न मन पर्नु लाग्यो त हेर्नु न आहा पानी परेको लाइक झिलिमिली हल्का अँधारो भएको हेर्नु त कति राम्रो मौसम हो त्यो मौसम बाहिर ठक्क घुमेर ठक्क रेस्टुरेन्ट गएर मोमो खाँदा भिडियो हेर्नेहरू सबले थुक्निल्छ होला है गाइस मलाई त्यही लागिरहेको छ किन अब यस्तो मौसम अहिले त जतातिरै पानी परेर होला नि त वर्षाको समय होला नि त अब हेरौँ हेरौँ गाइसहरूको रियाक्सन हेरौँ ल कस्तो आउँछ ल अनि गाइस आजको भिडियो चाहिँ त्यति लामो नहुनसक्छ लामो नभए पनि रमाइलो त बनाइहाल्छु नि म होइन गाइस लामो नभए पनि रमाइलो भयो भएको के भयो के होइन भन्नु त ल बरु पाँच मिनट रमाइलो भिडियो हेर्न मजा आयो गाइस तिस मिनट हल्का बोरिङ भिडियो हेर्न मजा हो कि होइन भन्नु त ल हो नि होइन ल यस्तै हो भ्यू ल गाइस फाइनल्ली म चाहिँ रेस्टुरेन्ट पनि आइपुगेँ धेरै छैन पाँच छ मिनट हिँडेपछि आइपुगिन्छ है मान्छे छ है क्या रेस्टुरेन्टमा मान्छे भए त हल्का भिडियो खिच्नु भएन नि त गाइस हो कि होइन भन्नु त ल ओ कि होइन हो होइन भन्ने को हो कि होइन गाइस अब सिधै मामालाई गरेर देखाम्रै नभनौँ है भिडियो खिचेको छ भनेर कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ है के यस्तो छ पारा के छ मामा को ब्लग हो ए के भन्ने हो आई लभ यु अल ल सो गाइज म चाहिँ रेस्टुरेन्ट आइसकेँ है अनि मामा चाहिँ यहाँ पढेर बसिराख्नु भएको छ आफ्नो युनिभर्सिटीकै भोलि प्रेजेन्टेसनहरू छ अरे त्यसैले अब मैले चाहिँ यहाँ यस्तो खतरा डिस बनाउँदैछु नि अब हजुरहरू हेरेर अचम्म पर्नुहुन्छ कि ल है
ल गाइस अब चाहिँ म डिश बनाउँछु मेरो स्टाइलको डिश ल मामा हजुर चाहिँ भिडियोग्राफर है क्यामेराम्यान है मैले बनाएको डिश ल ल गाइस फर्स्टमा चाहिँ हामीलाई चाहिन्छ कचौरा कचौरा छ यहाँ कचौरा छैन यसमा त अन्डा कसरी हाल्ने त यसमा अन्डा घोल्ने यसमा ल गाइस हेर्नु है यहाँनिर यसो अन्डा मलाई किन पक्रिन्छ जस्तो लागिरह एउटा अन्डा है दुइटा धेरै अन्डा खानुहुन्न गाइस त्यो प्यालो भागले हल्का धेरै नै घाटा गर्छ क्या मान्छेलाई है यसलाई चाहिँ यहाँ पाल्नुपर्छ अब चाहिँ हामीलाई चाहिन्छ चम्चा चम्चा छ कुनामा अन्डा घोल्ने छ त त्यस्तै घोल्दिन नि बाबा ए घोल्ने छ त्यही त हो नि तिम्रो हातमा भएको लगाइस हेर्नु है त्यसलाई चाहिँ घोल्नुपर्छ है यस्तरी है भएर मलाई जान्दै यस्तरी हल्का यो सानो भएर मैले नत्र राम्रो घोल्छु है गाइस यस्तो उस्तो यस्तरी घोल्नुपर्छ है त्यसपछि अब यसमा हाल्नुपर्छ हामीले अन्डा मात्र खाएर त ज्यान लाग्दैन नि त गाइस होइन मतलब हल्का मिलाएर हुन्छ त्यसलाई चप गर्नुपर्छ थोरै प्याज पनि मिठो बनाउनु पर्यो मलाई पनि है हजुरलाई पनि अन्डा भनेपछि एक्स्ट्रा हाल्नुपर्छ त हाल नि त कतिवटा खानुहुन्छ तिनवटा हाल्नु तिनवटा प्याज हाल्यो है अनि घोल्यो है अब यसमा हाल्नुपर्छ धनिया होइन यसलाई पनि थोरै हाल्नुपर्छ अनि यहाँनिर यस्तरी हाल्नुपर्छ है त्यसपछि यस्तो तल धनिया छ है हामी त चोप गरेर राख्छौँ नि त घोल्ने खुर्सानी त छैन खोर्सान छैन चाहियो धुलो खुर्सानी हजुर धुलो खुर्सानी चाहियो अँ ऊ त्यसमा छ त्यसमा यो सेतो डिब्बामा यो उतापट्टि साइडको अँ त्यसमा ल है गाइस यो त यस्तो स्पेसल हुने भने प्रोटिन के प्रोटिन लाए धेरै पिरो खानु हुन्न फेरि भोलि जाने गाह्रो पर्छ होइन यति गरे होइन यति गरेर हुन्न नि गाइस फेरि यति त अन्डाको मात्रै स्वाद आयो नि त मजा आउन नि त मैले अर हल्का धेरै बनाएको मासुलाई पिस गरेर राखेको छु मैले कट पिस बनाएर मेरो पेटतिर गयो त्यसलाई सेफ हो नि सेफ हो नि मामा कुक छिटो गएर त्यहाँ अर्डर पनि छ के छ र म त हो नि पोर्क बल छ अर्को हो र अनि यस्तो भने होइन मासु ल्याउन दुइटा पिस ल अब फेरि यसलाई घोल्ने फेरि यसलाई घोल्ने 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 सब मिक्स होस् नि त पानी चाहिँ नहाल है प्लिज ए ग्यास त गरेर हिँड्छ ल अब ग्यास बाला त ल हेर्नु है गाइस ओइ ओइ अब बन्द अब बन्द हुन्छ ए मैले बुझेँ पहिला लाइटर बाल न अनि बल्ल गर हो अब ग्यास बाल अनि गाइस यसपछि के गर्ने भन्दाखेरि तेल हाल्नुपर्छ है तेल कहाँ छ फेरि ऊ त्यो ऊ ए तेल अलिक अलिकति यसमा लिएर अनि त्यसमा खानु भने धेरै तेल हाल्नु न गाइस तेल फेरि नराम्रो हो कि तेल चुहियो के गरेको त्यो त्यही त्यो ओक नै त्यहीँ लगाउन ओक ऊ त्यहीँ लगेर तेल हाल होइन हल्का यो प्यान चाहिँ हल्का हल्का राम्रो खालि छ फेरि हाल्नुपर्छ है अन्डा चलाउनु त छैन होला है पक्कै पनि छैन त्यसपछि हाल्नुपर्छ हाम्रो स्पेसल अन्डा एकछिन रोप्नु है तेल तात्तिन दिनु है तातिसक्यो हल्का रोप्नु न ओप पोप पोप देख्नु भयो गाइस कुक भने कुक हुन्छ के अब हेर्नु यो अन्डा लिएर सर ओप पोप पोप ल अन्त कुक कुक अब यसलाई यस्तरी चलाउने होइन है त्यस्तरी चलाउने होइन है त्यसलाई मजाले किनकि यसलाई स्क्राम्बल एक भन्छ है गाइस स्क्राम्बल है त्यो हल्का यो त सिधो रहेछ त यहाँ किन हो त्यो च हाल्न नजानेर चलाउन नजानेर ए त्यस्तो हो फर्स्ट टाइम हो नि त गाइस मेरो यहाँनिर यो म बनाउँदैछु अन डिस
टाइम लगे हो बादमा पाल्दैन पाल्दैन गाइस त आखा थुक्नले हिँड्न नि गाइस फेरि पेट दुख्छ नि फेरि मेरो तिम्रो भिडियो अपलोड I'm so speechless. अब के गर्ने फर्स्ट पटक अब त्यो प्याज राख्छ नि त्यो अन्डा अन्त त्यो क्या हामीले फ्रेन्च फ्राई पनि राख्छौँ अन्त त्यो राख्नु के भन्ने यो ब्लग कहिले पनि कहिले हामीले हेर्नुहुन्छ ल गाइस मैले गरेर आएको चाहिँ मामाले टेक ओभर गर्नुभयो है हेरौँ कतिको फर्क हुँदो रहेछ ओ पो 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 खत्रै आउँदो रहेछ मामा कसले सिका अभिषेकले भन्नु न ए हजुर हजुर थ्याङ्क यू थ्याङ्क यू गाइस म चाहिँ एक्साइटेड छु है यो चाख्नको लागि कि तर चाख्नु त म पहिला पनि खाएको छु यो मेरो नेसनल डिस हो प्लेट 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 हाम्रो स्पेसल प्लेटमा हाल्छौँ है गाइस हामीले फेरि ल यहाँनिर हालौँ त मामा ट्याक्क लगाएर स्पेसल फुड बाई खार उड्यो क्या गाइस ल ल ल चम्चाहालेर खाइहालौँ है खाइहालौँ ढिलो गर्नुहुन्न नि फेरि गाई चम्चा ए ए भाइ बिस्तारै खाऊँ भने मैले खाइहालौँ भने चाखेर रिपी दिउँ है कस्तो कस्तो लाग्यो रिपी खै गाइस यत्रो बनाएँ लास्टमा परेको थाहा छैन हेर खाएको चाहिँ हेर न फेरि खाएको चाहिँ बेस्ट अफ द बेस्ट गाइस त अब चाहिँ हामी एकछिनपछि भेट्छौँ है सो गाइस अनि अन्डा पनि खायौँ स्क्राम्बल एग कति मजा आयो अब एकछिनपछि भेट्छु भनेको थिएँ मैले एकछिनपछि चाहिँ किन मैले भिडियो खिचेँ भन्दाखेरि बिर्सेकै गाइस मैले त अहिले ए मामाले केही भन्न थियो अरे भ्लगमा त्यसैले ल भन्नु त ल अघि भन्न थियो भने होइन ल मामाको साइरी सुनौँ है त गाइस ल कस्तो लाग्यो अक्षर अक्षर एकदम राम्रो छ अरे ल भनिदिउँ पढेर सुनाइदिउँ न त ल यसमा अलिकति पढ्दा फिल निकाल्न पर्नुहुन्छ हजुर म चाँडै नै यसमा भिडियो गराउँछु बोलेर हजुर हजुर त्यसपछि मैले एउटा हल्का सानो सर्ट क्लिप गराउँछु हजुर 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 त्यसपछि अनि पोस्ट गर्नेछु हस् सर धन्यवाद हजुरको जवाब किनभने यो पार्ट वान हो गाइस हजुर यहाँ लेखेको छ पार्ट वान भनेर हजुर अनि यहाँ टु बी कन्टिन्यू भनेर लेखेको ए हजुर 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 जुम छ ल कविताको शीर्षक चाहिँ एक आखरी र अन्तिम पटक भेट्न चाहन्छु ए हस हस त्यसैले सबर गर्नु ल बाई है हजुर सो गाइस आजको भ्लग चाहिँ यति नै हो मन परे लाइक गर्नु होला सब्सक्राइब गर्नु होला कमेन्ट गर्नु होला र मन नपरे डिसलाइक गर्नु होला र मलाई भन् कमेन्ट गर्नु होला है मन परेन यति मन परेन पहिला जस्तो कन्टेन्ट भएन भनेर र अब चाहिँ हामी भेट्नुपर्छ अर्को भ्लगमा हस्त बाई बाई ल